कुराकानीमा छौँ जनता जान्न चाहन्छन् कार्यक्रममा का आज हामी यो देशको न्यायालय बारम्बार किन चुकिरहन्छ रञ्जन कोइरालाको कुरा गरिरहेछौँ यति चाहिँ संसद परालीका पूर्व डिआइजी रञ्जन कोइराला रिहा भइसकेपछि अदालतले मुद्दा छुट गरिसकेपछि जताततै विरोध भयो किन विरोध भयो यसको वास्तविकता के हो आजको कार्यक्रममा हामी यसबारेमा विशेष म चर्चा गर्दैछ हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल र गीता ढकाल कि बुवा हरे राम ढकाल स्वागत गर्न चाहन्छु अदालतले एक सय प्रतिशतभन्दा बढी बेठिक गर्यो गलत गर्यो पूर्ण रूपमा यो फर्स्ट सरेन्डर देन हियरिङ भन्ने एउटा प्रिन्सिपल छ मैले अहिलेसम्म यो घटनामा वास्तवमा हत्या गरेको होइन मेरो संलग्नता छैन भनेर भन्दा भन्दै अदालतले चाहिँ के भनिदियो भने आवेशमा आएर हत्या गरेको हो भनिदियो यति नै मात्रै काफी छ त्यो भएको हुनाले कहीँ कतै पनि मैले आवेशमा आएर हत्या गरेको नभनिकन अदालत भन्नेको हो जसले आवेशमा आएर हत्या गरेको हो भनेर सजाय छुट दियो जिल्ला अदालत र तत्कालीन पुनरावेदन अदालतले तर पनि तपाईँलाई रञ्जन गोइलालाई अहिले पनि भनिरहनु भएको छ मैले हत्या गरेको होइन त छ नि होइन अदालतको कुनै पनि कागजातमा यसैले मैले भनिरहेको छु अहिले सर्वोच्चले चाहिँ के भन्यो भने उहाँले आवेशमा आएर हत्या गरेको भन्यो नि त सर्वोच्चले एकदमै मुख्य प्रश्न यही हो जहाँ आवेशमा आएर मैले हत्या गरेको हुँ भन्ने स्वीकार गरेपछि मात्रै सजाय घटाउन पाइन्छ हो यो शर्तमा मात्रै पाइन्छ

अनि मात्रै घटाउन पाइन्छ अहिलेसम्म भएको सबै त्यस्तो हो यो मात्रै एउटा यस्तो हो जहाँ मेरो संलग्न छैन भनेर भनिएको छ मैले आवेशमा आएर हत्या गरेको नभनिकन आवेशमा आएर हत्या गरेकोले घटाउनुपर्छ भनेर प्रधान न्यायाधीशको चित्तमा त्यस्तो लाग्यो अरे हो यो चित्त के हो यति धेरै बालबालिकाहरू अहिले पनि निर्दोष रूपमा अभिभावक जेलमा परेको कारणले जेलभित्रै बालबालिका छन् त्यहाँ नदुख्ने चित्त प्रधानमन्त्रीलाई यो प्रधान न्यायाधीशलाई कसरी दुखेछ

तपाईँ भन्नुहोस् न एकदमै त गर्ने मान्छे हो नि उहाँले उहाँले आमूल परिवर्तन गरिदिनु भयो आमूल परिवर्तन कसरी गरिदिनु भयो यसरी गर्नुभयो जहाँ देखिदेखिकन संसारको कुन चाहिँ मान्छेले भन्छ कि रञ्जन कोइरालाले हत्या गरेको होइन त्यसो भए अब योजना बनाएर हत्या गरेको होइन कसले भन्छ योजना सबै देखिएको म चाहिँ गीता ढकालको पितातिर जान चाहन्छु हरेराम ढकाल चाहिँ मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँको ज्वाइँ हो नि त रञ्जन कोइराला उहाँले हत्या गरेकै हो तपाईँको छोरीलाई हत्या गरेको भन्ने कुरा चाहिँ प्रष्ट चाहिँ मैले कहाँबाट बुझेँ भने जब उहाँलाई चाहिँ त्यो दुई हजार सत्ताइस दुई हजार के अरे कति साल दुई स दुई हजार पौष सत्ताइस गते दुई हजार अठसट्ठी साल पौष सत्ताइस सत्ताइसदेखि अठाइस सत्ताइस गते उहाँले मारेर पछि चाहिँ सात गते उहाँ चाहिँ टिस्टुङमा पुगेर फर्किनुभयो फर्केर आठ गते बिहान उहाँलाई प्रहरीले पक्रेर हनुमान ढोकामा ल्याएँ हनुमान ढोकामा ल्याएपछि उहाँलाई चाहिँ प्रहरीहरू एसपीले सोध्नुभयो सोद्धाखेरि उहाँले त्यतिखेर कन्फेन्स गर्नुभयो मैले मारेको भनेर त्यतिखेर भने के हो भनेकै होइन मेरो सामु होइन एसपी साहबले बाहिर निक्लेर सबै पत्रकारहरूसँग सबैसँग उहाँले के भन्नु भने उहाँले चाहिँ मैले मारेको भनेर कन्भेन्स कन् कन्फेन्स गर्नुभयो भनेर भनेपछि अनि भोलि कान्तिपुर पत्रिकाहरू सबैले त्यहाँ चाहिँ त्यो पढ्लिसकेका छ छोरीलाई मार्नुपर्ने कारण के <coughs> के रञ्जन कारणले हत्या कारण चाहिँ के भन्नुहोस् त अब मुख्य मैले जानेर मैले बुझेको चाहिँ रञ्जन कोइराला चाहिँ तारा रेग्मी भन्ने एउटा चाहिँ महिलासँग चे, उहाँ चाहिँ नि सम्मिलित हुनु सँगै लाग्नुभयो हिँड्नुभयो उहाँसँगसँगै जानुभयो अब उहाँसँग लागेपछि के भयो भनेदेखि उहाँले चाहिँ घर चाहिँ बिर्सदै जानुभयो यता घरमा चाहिँ त्यो तारा चाहिँ लाग्यो भन्ने कुरा चाहिँ मेरो छोरीले थाहा पाए। था पाएँ थाहा पाएपछि उनीहरूको घरमा चाहिँ झगडा सुरु भयो किन छोरीले त इन्कार गर्ने भाइ त्यो अहिलेको अर्को महिलासँग लागेर किन हिँड्छौ किन तिमी चाहिँ हे बाहिर बाहिर हिँड्छौ किन तिमी चाहिँ यहाँ घर चाहिँ यसरी हेर्दैनौ भनेर भन्न थालेपछि झगडा भयो यिनीहरूको अनि झगडा भइसकेपछि के भयो भने दुई हजार बैसठी सालदेखि त उनीहरूको अब जावत घरमा आउनै छोडे गयो होला सधैँ त्यही तारा रिम्बिका गएर बस्ने अनि त्यो भएपछि के हुनुभयो भनेदेखि अब उसले तारा रेग्मीले के भन्यो भने त्यसलाई चाहिँ अब तैँले वाइप आउट गरेँ त्यसलाई चाहिँ हटा कसरी हटाउँछस् अब डिभोर्स गरेर हटाउँछस् कि अब खत्तम गरेर हटाउँछस् कि तारा प्रस्ताव प्रस्ताव आएको सम्बन्ध विच्छेद गर्नुपर्छ रेगीको मैले सुने त सुनिनँ किनभने सुने भनेर भन्नु त मिलेन सुने तपाईँलाई केही भन्नुभएको थिएन भन्यो उसले किन भनिन यसरी तारा रेमी चाहिँ मलाई गाली गर्छ मलाई चाहिँ सधैँ टेलिफोन गरेर गाली गर्छ अब ड्राइभरहरूलाई चाहिँ त्यो गीता ढेकाललाई चाहिँ गाडी नचलाउनु भनेर गाडीमा नचढाउनु पुलिसको प्रहरीको गाडीमा नचढाउनु भनेर चाहिँ भन्छे अरे यस्तो यस्तो कुराहरू मैले सुन्छु अब तारेगी भन्ने कस्तो मैला हो भनेर चाहिँ उसले हामीलाई चाहिँ कहिले काहीँ सुनाउँथे है अब त्यो सुनाउँदाखेरि कहिले काहीँ चाहिँ त्यो रन्जन कोइराले अब यसरी चाहिँ तँलाई म डिभोर्स गर्छु पनि भनेर भन्ने अनि पछि झगडा हुन थाल्यो जस्तै के हुन थाल्यो भनेदेखि तँलाई चाहिँ म मारेर त्यसको लास गायब गर्दैछु भनेर चाहिँ भन्न थाल्यो था कुटपिट गर्न थाल्यो अनि कुटपिट गर्न थाल्यो उसले के गरे त भने गृह मन्त्रालयमा प्रधानमन्त्री कार्यालयमा राष्ट्रिय महिला आयोगमा यो अन्तर्राष्ट्रिय महिला कानुन मञ्च भन्ने त्यहाँ अनि प्रहरी यो सशस्त्र प्रहरी जनपद प्रहरी अब यहाँ चाहिँ उसले सबैलाई मलाई मेरो चाहिँ रक्षा गरिदिनु गा पऱ्यो सुरक्षा गरिदिनु पऱ्यो मेरो चाहिँ अब सधैँ मलाई चाहिँ मारेर लास गायब गरिदिन्छु भन्छ उसले भनेर उसले निवेदन दिए है अब घटना कसरी अगाडि बढ्यो त्यसपछि चाहिँ अब त्यस पछाडि ऊ के भयो भनेदेखि ऊ चाहिँ चाइना तालिममा गएको थियो अफिसले पठाएको थियो अब बिचमा चाहिँ एक्काइस गते, गते, गते पौष एक दुई हजार अठसट्ठी साल पौष एक्काइस गते यहाँ आए तारा लिङ्गीको घरमा बसेँ अब तारा लिङ्गी चाहिँ छब्बिस गते मलेसिया गइन् अनि सत्ताइस गते बिहान आएर चाहिँ घरमा छोरो सँगै बसिया छोरोलाई चाहिँ लिएर अर्को लगेर राख राखेँ अनि दिउँसो आएर चाहिँ बाह्र बजे हामीले छोरीसँग कुरा गर्दाखेरि आज मेरो खुट्टा मर्क्यो फर्केर चाहिँ म एकदम हिँड्नै नसक्ने अवस्थामा छु र म सुतिराखेको राखेको छु भनेर भन्यौँ आज हामीले तिमीलाई बोलाउन खोजेको तिमी आउन सक्दैनौ त भन्दा सक्दिन र म सुत्ँ ठिकै छ त आराम गर भनेर हामीले भन्यौँ दिउँसो बाह्र बजी अनि दुई बजीतिर हामीले फोन गर्दाखेरि फोन स्विच अफ छ भनेपछि त्यो बाह्र र चाहिँ एक बजी डेढ बजी दुई बजेको अन्तरालमा उसले गएर चाहिँ मारेछ है अब मारिसकेपछि ओ अब त्यहाँ काटेर टुक्रा टुक्रा बनायो या के गरौँ है अब उसले चाहिँ दे गाडीमा हालेर बेलुका लिएर गयो त्यो चाहिँ प्रत्यक्ष देख्ने मान्छेहरू गाडी आएको गएको देख्ने मान्छेहरू छन् र उनीहरूले बयान कुन ठाउँमा लिएर गएको रहेछ टिस्टुमा लिएर गयो मेत, टिस्टुमा मेत्राङ मेत्राङमा लिएर गयो मेत्राङमा राति जलायो ती गाउँले राति हुरहुरी जलेको देख्यो अब बिहान चाहिँ उसले चाहिँ त्यो जलाउनको लागि एक लिटर पेट्रोल चार पाँच ग्यालन पेट्रोल ठिक पार्न लगाएको रहेछ ड्राइभरलाई र त्यो बडीघाडलाई बिहान तयार गरेर अनि यहाँ लगाएर चाहिँ पेट्रोलमा जलायो अब जलाइसकेपछि के हुन्छ भने पेट्रोलले सबै जल्दैन अब अलिअलि पार्टहरू जल्यो जुन टुक्रा पारेको सबै जल्यो अब बिचको चाहिँ अलिकति यहाँको पार्ट र यति पार्ट चाहिँ पुरा जल्न पाएन त्यो मासुको टुक्राहरू डल्लो चाहिँ त्यो त्यसै बाँकी रहेछ ऊ त्यसै छोडेर हिँड्यो है अब छोडेर हिँडेपछि के हो अब यहाँ त खोज तलास हुनु तु थाल्यो कहाँ गाई गीता के भयो के भयो खोज तलास हुनु थाल्यो <coughs> और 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 भाए, भाए भाए अब पछि यो हनुमान ढोकामा धेरै हाम्रो चाहिँ मिटिङहरू पनि भए मिटिङहरू भए धेरै हो हल्ला भयो धेरै जुलुसहरू निकालेँ है प्रोसेसनहरू भयो भएपछि चाहिँ अब ऊ डरले हो या त्यो लास कहाँ रहेछ के रहेछ के भएछ कस्तो रहेछ भनेर फेरि सात गते ऊ टिस्टुङ मे त्यहाँ पुगेछ पुग्दाखेरि गाउँलेहरूले झ्यापै समातेछन् सम, अनि समातिसकेपछि उसलाई चाहिँ गाउँलेहरूले को के हो भन्दा म चाहिँ डिआइजी हो भन्दा डिआइजी चाहिँ आउँछ पुलिसहरू सहित आउँदैन यस्तो गतिमा आउँछ डिआइजी होइन मेरो यहाँ चाहिँ के अरे आइडेन्टिटी कार्ड त्यो आइडेन्टिटी कार्ड नक्कली हो यस्तो नै कार्ड हुन्छ त्यो पुलिस कहाँ लैजाऊ भनेर पुलिस कहाँ लगेर जिम्मा जी। लगाएछ अनि पुलिस कहाँ जिम्मा लगाएको अब पुलिस चाहिँ त्यो इन्सपेक्टर चाहिँ उसको ब्याजी अन्त ए डिआइजी साहब नमस्कार नमस्कार भने अब त्यहाँबाट चाहिँ अब गाउँले त्यसलाई नछोड्नुहोस् है भने जिम्मा लगाएका अब त्यही छोड्नु भएन अनि उहाँ तल चाहिँ के भन्ने उसको हेड एसपीलाई एसपीलाई यस सोधैछन् यसरी डिआइजी चाहिँ रन्जन कोइराला चाहिँ यसरी पक्राउ गाउँले पक्रेर ल्याएका छन् के गर्ने भन्दा डिआइजी सालाई कहाँ त्यहाँ छोडिदियो होला तुरन्तैमा छोडिदिएछन् छोडिदिएपछि भोलिपल्ट बिहान अब गाउँले त सब काठमाडौँ सब कभर गरिसके अनि भोलिपल्ट बिहान चाहिँ ऊ चितवन पुगेर राति नै चितवन पुगेर भोलिपल्ट बिहान काठमाडौँ फर्किँदाखेरि नागढुङ्गामा पुलिस चाहिँ पक्रिएछन् अनि पक्रेर ल्याएर चाहिँ हनुमान ढोङ्गामा बयान लिँदाखेरि मैले मारेको भनेर त्यतिखेर एसपीसँग भनेपछि एसपी ल्याएर अहिले रञ्जन कर कोइरालाले कन्फ्युज गरिसके मैले मारेको भनेर भने र उसैले मारेको हो रहेछ भनेर भन्यो स्वागतजी <laughs> यो घटनाको तीव्रतन त उहाँले बताउनु भयो होइन कसरी घट्यो कसरी गीता ढाकालाई मारियो होइन रञ्जन कोइरालालाई कसरी संलग्न छन् भन्ने कुरा त उहाँले बताउनु भयो <laughs> हाम्रो देशमा न्यायालय साँच्चिकै तपाईँ आज छातीमा हात राखेर भन्नुहोस् त <laughs> कसैको प्रभाव परेको छ एकदमै ऋषि धवलाज्यू अस्तमा जति बेला यहाँहरूले पनि समाचार प्रसारित गर्नुभयो कि न्यायाधीशहरू नियुक्त भएको भोलिपल्ट पार्टी कार्यालयमा लाम लागेर पार्टीका नेताहरूलाई बधाई दिन गएको समाचार यहाँहरूले पनि प्रसारण गर्नुभयो त्यो दृश्य आउँदैन त्यो दृश्य आउँदा साँच्चै छातीमा हात राखेर भन्नुपर्ने स्थिति आएको छ यस कारणले पार्टीको भागभन्डामा न्यायाधीशहरू नियुक्त भएपछि यस्तो हुन्छ एउटा अघि उहाँले जे भन्नुभएको छ हरिराम ढकालज्यूले जो चाहिँ बुवा हुनुहुन्छ उहाँको भनाइअनुसार त्यति बेला आफूले स्वीकार गरिसकेपछि अनुसन्धान अधिकृतको अगाडि जो थियो उहाँले अदालतमा आएर फेरि होइन भनेर भन्नुभयो अब हेर्नुहोस् है यहीँनिर हो मुख्य कुरा जहाँ मैले हत्या गरेको होइन भनेर अदालतमा चाहिँ आएर भन्ने तर प्रधान न्यायाधीशले के भन्ने भने आवेशमा आएर हत्या गरेको हो भनेर भन्ने यो मिल्यो जहाँ हत्या गरेको हो तर आवेशमा हो भनेर आफै स्वीकार गरिँदैन त्यहाँनिर सजाय घटाउन मिल्दैन एउटा अर्को घटाउन मिल्दैन भने तपाईँले धेरै मुद्दाको घटाइएको छ क्या हो त्यही भन्दैछु ठिक छ धेरै मुद्दाको कति बेला मात्रै घटाइएको छ भने जति बेला उसले अपराध स्वीकार गरेको हुन्छ अपराध स्वीकार गरेकोमा मात्रै घटाउन मिल्छ पहिला स्वीकार गरेको हुनुपर्छ सरेन्डर गरेको हुनुपर्छ र मैले आवेशमा हत्या गरेको हुँ भनेको हुनुपर्छ यहाँ त आवेशमा हत्या गरेको हो भनेर अदालतमा भनेकै छैन भनेकै छैन तपाईँ हेर्नुभयो ब... ब... कहाँ एक सय प्रतिशत आज मैले बयासियौँ नम्बरको प्रकरण अहिले यहाँ सशब्द सुनाउन सक्छु जहाँ प्रधान न्यायाधीशबाट लेखिएको छ नि के छ भन्नु हो योभन्दा अगाडि त्यहाँ चाहिँ के छ भने यो सम्पूर्ण प्रहरी प्रतिवेदन अभियोग पत्र अनि प्रतिवादीले अनुसन्धान अधिकृतको सामु गरेको बयान र अदालतमा आएर गएको बयान समेत सम्पूर्ण हेर्दा मुलुकी ऐनको तेह्र तिन नम्बर बमोजिमको अभियोग पत्रले लगाएको अभियोग अनुसारको कसुर गरेको होइन भन्न मिल्ने देखिएन गरेको हो भन्ने देखियो त्यसपछि आएर चाहिँ तर अहिले छोराछोरीहरूको स्थिति हेर्दा नाबालक रहेको हुनाले संरक्षकत्व प्राप्त गर्न अभिभावकत्वका लागि सजाय पर्ने मेरो चित्तले देखेको हुँदा भनेर घटाइयो अब यहाँ यो छोराछोरी नै तपाईँको वयस्क भइसकेका छन् एउटा दोस्रो कुरा यो जुन फैसला लियो यो फैसला गर्दा उहाँ जाहेरवाला हो जाहेरवालाका एकजना वकिल पनि उपस्थित हुनुहुन्न थियो मिसिल यसको चाहिँ जे जति छ नि फैसला के पूर्ण पाठ पढेको हो अहिले मैले पूर्ण पाठ एकदमै त्यो पूर्ण पाठ चाहिँ त्यसको बयासियौँ नम्बरको प्रकरण अहिले मैले बताएको यहाँसम्म आइपुग्दाखेरि पनि के देखिन्छ भने अभियोग पत्रमा भनिए बमोजिम सबै कसुर उहाँले गरेको हो भन्ने कुरामा अदालत कन्भिन्स छ तर अभियुक्तले आफूले स्वीकार गरेकै छैन अभियुक्त आफूले चाहिँ यो मैले आवेशमा आएर हत्या गरेको थिएँ नभनिकन यो चर्को पर्न गयो भनेर जो भनिएको छ नि त्यो चर्को पर्न जाँदाखेरिको घटाउने कुरा कुन कसुरमा कति सजाय गर्ने हो भन्ने चाहिँ व्यवस्थापिकाले गर्ने हो त्यो विधायकी त्यसको चाहिँ एउटा आफ्नो लेजिस्लेटिभ विजडमले तयार गरेको हुन्छ तर यहाँ गरियो के भने प्रधान न्यायाधीशको चित्तमा चाहिँ त्यस्तो लाग्यो जो आफैले मैले आवेश प्रेरित रूपमा पनि हत्या गरेको हो भनेकै छैन त त्यो भनेको अवस्थामा मात्रै छुट दिन मिल्छ अघि यहाँले भन्नुभएको योभन्दा अगाडिका सबै मुद्दाहरूमा एक सय प्रतिशत सबै मुद्दामा स्वीकार गरेको अवस्थामा मात्रै छुट दिएको छ के यो चाहिँ पहिलो घटना हो यस्तो जहाँ आफूले स्वीकारै नगरिकन मैले आवेशमा आएर हत्या गरेको हुँ नभनिकन आवेशमा आएर हत्या गरेको न्यायाधीशले नबुझिकन अध्ययन नगरिकन यो होइन बुझेर गर्नुभयो बुझेर के गर्नु भयो भने सबै कुरा चाहिँ अध्ययन होला नि त अध्ययन गरेर उहाँले के थाहा पाउनु भयो भने यो चाहिँ हत्या भएको हो तर आवेशमा आएर हत्या गरेको हुँ भनेर भनेको छैन तर मैले उहाँको सजाय घटाउनुपर्छ भन्ने बुझेर घटाउनु भयो प्रधान न्यायाधीशले रञ्जन कोइरालालाई न्याय दिनुभयो न्याय पर्नुपर्ने चाहिँ वास्तवमा पीडितलाई हो दुवैलाई हो तर उहाँले न्याय गर्नु भएन यो फैसला मात्रै गर्नुभयो फैसला के गर्नुभयो नियोजित हिसाबले उहाँले सजाय घटाउनका लागि तर्क के दिनुभयो छोराछोरी नाबालक छन् भने नाबालक छन् छैन अर्को कुरा उहाँले आवेशमा आएर हत्या गरेको भनेर भन्नुभयो त्यो होइन अनि अर्को कुरा के हुन्छ भने कहिल्यै पनि सजाय घटाउँदा सरकारी पद सरकारी स्रोत र साधन प्रयोग गरेर अपराध भएको छ भने त्यहाँ सजाय घटाउन मिल्दैन यो चाहिँ विश्वव्यापी मान्यता हो उहाँले यी सबै कुराहरूलाई घटाउन त मिल्छ सहज होइन धेरै किसिमको निर्णयहरू भएको छ मैले हेरेको छु मिल्छ दस बिस वर्षको तपाईँले हेर्नुभयो भने निर्णयहरूलाई राम्रोसँग अध्ययन गर्नुभयो भने धेरै अपराधीहरू छुटेका पनि छन् होइन घटाउन मिल्छ घटाउनका लागि आठ वर्षमा रिया गरियो होइन अब न्यायाधीशले अध्ययन चाहिँ कसरी गर्नुभयो कसरी निर्णय गर्नुभयो र घटाउनु पर्ने कारणहरू के के छ हो घटाउनु ओके घटाउनु पर्ने तत्त्व के के हुन्छ भने पहिला आवेश प्रेरित रूपमा मैले हत्या गरेको हुँ भनेर अदालतमा भनेको हुनुपर्छ उहाँले भनेको छैन त्यस कारण घटाउनु मिल्दैन त्यस कारण घटाउन मिल्दैन त्यस कारण घटाउन मिल्दैन मुद्दा घटाउनै मिल्दैन र घटाउनै मिल्दैन घटाउनका लागि के के चाहिन्छ त्यो एक सय अठासी नम्बर बमोजिम तत्कालीन साबिक मुलुकेयनको एक सय अठासी नम्बर बमोजिम उहाँले घटाउनु भएको हो त्यो घटाउन त्यसले के के भन्छ भने सम्पूर्ण स्थिति जे जे हेरे पनि चित्तले देखेमा न्यायाधीशको त्यो चित्तले देख्न फेरि जेसुकै चित्तले देख्न पाउँदैन चित्तले देख्न पाउनका लागि केही तत्त्वहरू हुन्छन् त्यो तत्त्वहरू के के हुन्छ सबभन्दा पहिलो कुरा भने उहाँले इन्टेन्सन नराखिकन अपराध गरेको हो भन्ने कुरा आवेशमा आएर यो घटना भएको हो भन्ने कुरा प्रमाणित हुनु पऱ्यो यहाँ चाहिँ के चा चा। के देखिन्छ भने इन्टेन्सन देखिन्छ इन्टेन्सन के छ भने तत्कालै घटना हुने बित्तिकै त्यो घटनालाई स्वीकार गरेको हुनुपर्छ अहिलेसम्मको घटाएका सबै मुद्दामा यही भनेको छ सर्वोच्चले कुनै पनि एउटा यस्तो मुद्दा छैन जहाँ घटाइएको होस् र अपराध हुने बित्तिकै मैले अपराध गरेँ है आवेशमा आएर गरेको भनेर नभनेको होस् हो यो भनेको छैन भने घटाउन मिल्दैन विश्वव्यापी रूपमा यही हो हाम्रो पनि यही हो अब न्यायाधीशको चित्तमा हो यो सबै कुरा हेर्दाखेरि उसले सरकारी स्रोत साधनको दुरुपयोग गरेको छैन उसले इन्टेन्सन राखेको छैन र घटना हुने बित्तिकै घटनालाई लुकाएको छैन घटनालाई लुकाएको ठाउँमा घटाउन सजाय घटाउन मिल्दैन अहिलेसम्म कुनै पनि यस्तो फैसला छैन जहाँ घटाइएको होस् तर अपराध भएकोलाई लुकाएको होस् लुकाएकोलाई घटा घटाएको लुकाएकोलाई सजाय घटाएको एउटै पनि उदाहरण छैन कारण यो हो नि त अब तपाईँको छोरीले न्याय पाउनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ डेफिनेटली

सर्वोच्च अदालतलाई र सबै अदालतहरूलाई भत्काएर त्यहाँ सार्वजनिक शौचालय बनाए हुन्छ अब तपाईँ के भन्नुहुन्छ तपाईँको तर्क भनाइ र निष्कर्ष के छ मेरो भनाइ चाहिँ के छ भनेदेखि उसले आफैले मैले मारेको हुँ मैले मान्छे लगाएको पनि होइन मैले आफैले मारेको हुँ भनेर चाहिँ जुन हनुमान ढोकामा कन्फेज गरेको छ र उसको बयानमा त्यो कन्फेज गरेका छ त्यो प्रयोग गरेको हुनाले गर्दाखेरि उसले हत्या गरेको गरेको जुन सजाय छ सर्वोच्च सहज जन्म कैदको जुन सजाय छ त्यो सजाय चाहिँ हदैसम्मको सजाय उसले चाहिँ पाउनुपर्छ त्यो सजाय उसले किनभने भोलि मैले पनि त्यसरी हत्या गरेँ भने मैले पनि पाउनुपर्छ त्यस कारणले गर्दाखेरि जब कानुन बन्छ भने त्यो कानुन अनुसारको सजाय त भोग्नुपर्छ नि कि पर्दैन पाउ त्यस कारणले गर्दाखेरि त्यो सजाय अनुसारको कानुन भोगियोस् र जसले गर्दा हामीलाई न्याय प्राप्त गरेको अनुभूति हुन्छ जस्तै चाहिँ जिल्ला अदालतबाट उनीहरूलाई सर्वोच्च सहित जन्मकैदको फैसला भयो त्यो कुरा चाहिँ पुनरावेदन उच्च अदालतमा पनि आएर त्यसको चाहिँ उहाँहरूले अध्ययन गर्नुभयो त्यसैलाई चाहिँ सदर गर्नुभयो यदि त्यो चाहिँ नि के भनेदेखि ठक्करै लागेर चाहिँ मरेको भने त जिल्ला अदालतले पनि त त्यो फैसला गर्ने थिएन होला नि पुनरावेदन अदालतको कुरा गर्दाखेरि पनि कतिपय मुद्दाहरू चाहिँ सर्वोच्चले उल्टा छ है जिल्ला अदालतको निर्णयलाई पनि उल्टा आएको छ उल्टा आएको छ भनेदेखि अब त्यो न्यायमूर्तिहरूको चाहिँ सोचाइमा त्यो उल्टाउँदाखेरि चाहिँ पीडितलाई चाहिँ न्याय हुन्छ भन्ने सम्झेर उल्टाउनु भएको हो कि तर मलाई लाग्छ के भनेदेखि जब चाहिँ हत्या गरिसकेपछि हत्या गरेको व्यक्तिलाई सर्वोच्च सहित जन्म कैदको फैसला सर्वोच्च सहित जन्म कैदको चाहिँ सजाय हुनुपर्छ भन्ने जब त्यो चाहिँ कानुनमा उल्लेख छ भनेदेखि त्यो अनुसारको त सजाय पाउनु पऱ्यो नि किनभनेदेखि त्यो सजायलाई चाहिँ मलाई पनि म पनि पीडितकै पक्षमा छु है हजुर गीता ढकालको जसरी हत्या भयो त्यसको बारेमा सबभन्दा बढी बहस गर्ने मान्छे म यु रिपोर्टको पनि बहस गरेँ मैले धेरै ठाउँमा बहस गरेको छु होइन न्याय तपाईँहरूले पाउनुपर्छ तपाईँहरू अन्याय पर्नु भएको छ तर अब यो मुद्दा अगाडि बढेन महानयाधिवक्ताको कार्यालयले त भन्यो पुनलोकन गर्नुपर्छ भनेर यदि अदालतले मानेन भने निस्सा दिएन भने त सिद्धो यसको त अब सबै कुरा भयो स्वागत नेपालजी के हुन्छ छिनोफानो महात्मा गान्धीलाई न्याय कसले दियो अदालतले न्याय दिन नसकेपछि नाथुराम गोडसेले न्याय दियो त्यसो भएको हुनाले मैले अघि पनि सङ्केत गरेको छु कि अदालत भत्काएर त्यहाँ सार्वजनिक शौचालय बनाए हुन्छ न्याय जनताले गर्छ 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 जनता सडकमा आउँछ जनता सडकमा मात्रै आउँदैन कहीँ कसैका घरभित्र पस्छ कुनै न्यायाधीशका घरभित्र पस्छ र जनताले न्याय दिन्छ किनकि देशको शक्तिशाली प्रधान न्यायाधीश हो नि त चलेन्द्रा उहाँले गरेको निर्णयमा अदालतले फेरि रिभ्यू गर्ला फेरि छलफल गर्ला म त एकदम विश्वस्त छु म त एकदम विश्वस्त छु तपाईँलाई विश्वास छ एकदमै निशा प्रधान हुन्छ निशा आफूले गरेको मुद्दामा रिभ्यू होस् होइन फेरि पुनर्लोकन होस् भन्ने पक्ष त हुनु होला त्यतिखेर के हुन्छ एकदमै निशा प्रधान नहुँदाको अवस्थामा न्याय परिषद छ न्याय परिषद न्याय परिषद पनि गइन्छ त्यसपछि पनि भएन कुनै कारणले भएन भने सारा सबैलाई थाहा छ कि यो हत्या थियो त्यसकारण जनताले जनताको अदालतले यो सत्यलाई स्थापित गर्छ न्याय प्रदान गर्छ जनताको अदालत भनेको सर्वोच्च अदालत होइन र जनताको अदालत अहिले सर्वोच्च अदालत हुन सकेको छैन जहाँ कानुन विपरीत यस पूर्वको साँच्चैको फैसला साँच्चैको न्यायलाई उल्ट्याएर कुनै गलत ढङ्गले त्रुटिपूर्ण रूपमा चाहिँ सजाय घटाइयो सजाय घटाउनु पर्नाको मैले अघि पनि भनेको छु है कारण स्वीकार गरेको हुनु पऱ्यो स्वीकार गरेको हुनु पऱ्यो अब के गर्नु पऱ्यो तत्कालै आवेश प्रेरित हत्यामा जहिले पनि प्रधान न्यायाधीशले सुन्नुहोस् यहाँबाट कान खोलेर सुन्नुहोस् कि कुनै पनि आवेश प्रेरित हत्या भएर भनेर व्याख्या गर्नलाई उसले तत्कालै घटनालाई नलुकाइकन स्वीकार गरेको हुनुपर्छ भन्ने पढाएछ कि छैन पढेको प्रधान न्यायाधीशले मान्नु भएन अदालतले मानेन निशा दिएन भने प्रधान न्यायाधीशमाथि महाभियोगको प्रस्ताव आउँछ स्वतन्त्र हाम्रो त प्रतिपक्षी दलले गर्छ हामी त स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट महाधि यो महाभियोगकै लागि ल्याउनुपर्छ भनेरै आन्दोलनरत छौँ आज पत्रकार सम्मेलन गऱ्यौँ आज माइतीगर मण्डलामा यहाँले सबै समाचार यहाँकै च्यानलमा पनि आएको छ यहाँहरूले पनि कभरेज गर्नुभएको थियो उहाँ स्वयंले त्यहाँ चाहिँ दुई मिनट मौन धारण गर्नुभयो मुलुकको न्याय मऱ्यो भनेर मौन धारण गर्नुभयो हामीले आज गऱ्यौँ माइतीगर मण्डलामा त्यसो भएको हुनाले मैले अघि नै भने नि जिल्लाबाट चाहिँ उच्च अदालत होइन जिल्लाबाट उच्च अदालतबाट एउटा निर्णय भयो भयो तर सर्वोच्चले अर्को निर्णय गर्यो हजुर होइन हो अब सर्वोच्चको निर्णय तपाईँले मान्दिनँ भन्नुभएको छ अनि मान्दिनँ भन्दा मलाई न्याय भएन भन्छु म किन मैले न्याय पाएँ त किनभनेदेखि किन जब त्यहाँदेखि त्यो हत्या गर्ने व्यक्तिलाई संसारभरिका सबै चाहिँ कानुनका विद्यार्थीले सुनुन् मैले पनि एक सय दुईवटा देशको त संविधान लेखेर पढेर पास गरे हो नि त होइन अपराध शास्त्रको म विद्यार्थी हो नि क्रिमिनोलोजीको के हुन्छ भने कुनै पनि आवेश प्रेरित हत्या हो भनेर अपराधको सजाय घटाउनलाई एउटै तत्त्व सबभन्दा पहिलो चाहिन्छ त्यो स्वीकार गरेको हुनुपर्छ दोस्रो लुकाउन प्रयत्न गरेको हुनुहुँदैन यहाँ लुकाउन प्रयत्न भएको छ र अर्को कुरा के भएको छ भने उहाँले यो आवेश प्रेरित रूपमा हो भएको हो भनेर चाहिँ सबै ठाउँबाट चाहिँ लुकाउँदै लुकाउँदै आउनु भएको छ तत्कालै यसलाई स्वीकार गर्नु भएको छैन यस कारणले घटाउनै मिल्दैन नि अब चित्तमा के लाग्यो कसको चित्तमा के लाग्छ भनेर हुन्छ ठ्याक्के हरिरामको ढकालजी जाँदा जाँदै के भन्नुहुन्छ जनतालाई मैले त्यो प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशलाई मैले के भन्छु भनेदेखि यो चाहिँ म पीडितलाई चाहिँ म आज साधारण वर्षको लागि यसैमा चाहिँ म भत्तारी राखेको छु न्याय पाऊँ भनेर र मैले चाहिँ जिल्लाबाट उच्च अदालतबाट जुन किसिमको फैसला भएको थियो त्यसमा मैले चाहिँ एउटा न्यायपालिकाले चाहिँ हामी जस्ता पीडित व्यक्तिहरूको लागि न्याय दिनुहुँदो रहेछ न्याय दिँदो रहेछ त्यो न्यायपालिकाले भन्ने मलाई विश्वास थियो तर त्यो सर्वोच्चमा आएर आएर जुन किसिमको चाहिँ यो एउटा फैसला भयो त्यो फैसलाले गर्दाखेरि आज म न्याय नपाएको हुँ कि भन्ने मलाई अनुमति भइराखेको छ र अझै पनि कहिलेकाहीँ त कामै गर्दै गर्दा हुमेन इडर त हुन्छ त्यो यो इडरलाई पनि के सच्याएर अब यसलाई चाहिँ मलाई न्याय दिला दिलाइन्छ कि भन्ने मैले अदालतलाई त्यो अनुरोध गर्दछु र म न्याय पाउँला भन्ने अझै आशा राखेको छु तपाईँ के भन्नुहुन्छ प्रधान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाजीलाई यो भन्छु कि अहिले राणा शासन छैन चित्तमा लागे भयो न्याय हुँदैन सिद्धान्तका आधारमा बसेर हुनुपर्छ सिद्धान्त बमोजिम यो चाहिँ सजाय घटाउन मिल्ने होइन सजाय घटाउन तत्काल स्वीकार गरेको हुनुपर्छ अपराध लुकाउने प्रयत्न गरेको हुनु हुँदैन हो यो सिद्धान्त नबुझिकन गरेको भएको हुनाले चित्तमा जे लाग्यो त्यही गर्ने अहिलेको राणा शासनको न्यायको प्रणाली छैन भन्ने प्रधान न्यायाधीश राणाज्यूले बुझ्नुपर्छ थ्याङ्क यू सो मच यहाँहरू तपाईँलाई म धेरै धेरै धन्यवाद दिनु चाहन्छु नमस्कार नमस्कार